Hello and Namaste juniors. Standing in front of you is Prashant Misra, guiding you to the excellency with a small step. And today our topic is classification of an element from class 10 science. Chapter आएन भने chemistry को यो बेसिक कुराहरु हो. Chemistry if यहाँनिर आएन भने chemistry तिमीलाई बुझ्न गाह्रो हुन स्टार्ट भइदिन्छ. सो यहाँनिर के गर्ने अहिले यो च्याप्टरमा केमिस्ट्रीहरु टोटल एकदमै बेसिकबाट हामी कुरा गर्छौं र बेसिकबाट तिमीहरु नि बुझ्न स्टार्ट गर्ने. बुझ्यौ? सो यो च्याप्टरको नाम हो हाम्रो the classification of an element, right? The chapter name is classification of an element. Classification of an element. See, यो टपिक के भनिरहेछ यो क्लासिफिकेसन. क्लासिफिकेसन भनेको के? बाड्नु. एक्ज्याक्टली के गर्नु? बाड्नु. सो यो यो कोलाई बाड्नु? एलिमेन्टलाई बाड्नु. क्लासिफिकेसन अफ एन एलिमेन्ट भनेको के भन्छ? एलिमेन्टहरुलाई बाड्नु. जस्तै तिमीहरुको स्कुलमा एसेम्ब्ली हुन्छ हैन, अनि एसेम्ब्ली भएपछि सरहरु आएर किन भन्नुहुन्छ कि क्लास वाइज लाइन लाउनलाई या हाउस वाइज लाइन लाउनलाई? किनकि तिम्रो के भन्छ, तिमी कुन क्लासको छौ, तिम्रो प्रोपर्टिज के हो, त्यो सबै चिन्नलाई बुझ्नलाई. इन द सेम वे एलिमेन्टहरुलाई डिभाइड गरिएको छ त्यसको बारेमा बुझ्नलाई, त्यसको बारेमा पढ्नलाई. बुझ्यो? सो यो सबै एलिमेन्टलाई के गरिएको छ? एउटा ठाउँमा एउटा टेबलमा डिभाइड गरिएको छ र त्यही टेबललाई हामी भन्छौं पिरियोडिक टेबल. बुझ्यो? हाम्रो फर्स्ट टपिक हो योमा पिरियोडिक टेबल. पिरियोडिक टेबल जो सबै एलिमेन्ट जति छ सबै एलिमेन्टहरुलाई के गरियो? एउटा टेबलमा डिभाइड गरेर राखिदिएको छ र त्यही टेबललाई हामी के गर्छौं? के भन्छौं? पिरियोडिक टेबल भन्छौं. जस्तै मान्छेहरु बस्ने ठाउँलाई घर भनिन्छ नि, त्यस्तै एलिमेन्टहरु बस्ने ठाउँलाई के भनिन्छ? पिरियोडिक टेबल भनिन्छ. क्लियर छ पिरियोडिक टेबल भनेको? सो पिरियोडिक टेबलको डेफिनेसन लेख्दा हामी के लेख्छौं? के भन्छ? पिरियोडिक टेबलको डेफिनेसन लेख्दा हामी के लेख्छौं? द टेबल इन विच एलिमेन्ट आर अरेन्ज्ड अन द बेसिस अफ देयर क्यारेक्टरिस्टिक्स. मीन्स एउटा यस्तो टेबल जसमा एलिमेन्टलाई के गरिएको छ? अरेन्ज गरिएको छ. कसरी? अन द बेसिस अफ देयर क्यारेक्टरिस्टिक्स. त्यसको क्यारेक्टरिस्टिक्स कस्तो छ? कि त्यो मेटल छ कि त्यो नन मेटल हो या मेटलोइड हो. सो तिनीहरुको जसको अन द बेसिस अफ देयर क्यारेक्टरिस्टिक्स त्यो सबलाई के गरिएको छ? यहाँनिर यो टेबलमा राखिएको छ र यस्तै टेबललाई हामी के भन्छौं? पिरियोडिक टेबल भन्छौं. पिरियोडिक टेबल भनेको के? एउटा यस्तो टेबल जसमा एलिमेन्टहरुलाई त्यसको क्यारेक्टरिस्टिक्सको बेसमा डिभाइड गरिएको छ. त्यो टेबललाई हामी के भन्छौं? पिरियोडिक टेबल. गट इट? सो डिड यु कपी इट? ओके. सो नाउ आवर नेक्स्ट टपिक यो पिरियोडिक टेबल पछि सी हामीहरुलाई यहाँनिर 10 मा पिरियोडिक टेबलको हिस्ट्री एकदमै लामो हो, एकदमै लामो हो. हाम्रो सर लेवाइजर देखि लिएरको तिमी पढ्न स्टार्ट गर्यौ भने एकदमै अन्त्य हुँदैन. तर यहाँनिर क्लास 10 मा के गर्नुपर्ने हो? तिमीहरुलाई दुईटा टेबल पढ्नुपर्ने हो. बुझ्यौ? सो त्यो दुईटा टेबलको नाम हो, एउटा फर्स्ट टेबल पढ्नुपर्ने हो, दैट इज द मेन्डलिभ पिरियोडिक टेबल. मेन्डलिभ पिरियोडिक टेबल र सेकेन्ड वान इज आवर मोडर्न पिरियोडिक टेबल. मोडर्न पिरियोडिक टेबल. अब यो ध्यान दिएर सुन्ने है. यो मेन्डलिभ पिरियोडिक टेबल भनेको के हो? म एउटा स्टोरी टाइपमा भनिदिन्छु है. जुन बेला के भन्छ तिम्रो यो वर्ल्डमा एलिमेन्टहरुको डिस्कभर भइरा थियो है, बिस्तारै बिस्तारै साइन्टिस्टहरु आएर एलिमेन्टहरु खोज्दै गइरा थियो. बिस्तारै बिस्तारै तिनीहरु एलिमेन्टहरुको बारेमा बुझ्दै गइरा थियो, डिस्कभर भइरा थियो. अनि डिस्कभर हुँदा हुँदै तिम्रो अराउन्ड 63 वटा एलिमेन्ट डिस्कभर भइसक्यो. बुझ्यौ? 63 वटा एलिमेन्ट डिस्कभर भइसक्यो र स्लोली केमिस्ट्री पनि के भइरा थियो? डेभलप गर्दै थियो. अनि त्यहाँनिर एउटा साइन्टिस्ट आयो है. जुन बेला 63 वटा एलिमेन्ट डिस्कभर भइसकेको थियो त्यति बेला एउटा साइन्टिस्ट आयो. उसको नाम थियो डिमिट्री मेन्डलिभ. डिमिट्री मेन्डलिभ. अरे क्लियर? डिमिट्री मेन्डलिभ उहाँको नाम थियो र उसले के गर्दियो? 63 वटा एलिमेन्टलाई अरेन्ज गरेर एउटा टेबलमा राख्दियो. बुझ्यौ? उले के गर्यो? 63 वटा एलिमेन्टलाई अरेन्ज गरेर एउटा टेबलमा राख्दियो र त्यो टेबलको नाम उले के दियो? मेन्डलिभ पिरियोडिक टेबल. बुझ्यौ? मेन्डलिभ पिरियोडिक टेबल. मेन्डलिभ पिरियोडिक टेबल. मेन्डलिभ पिरियोडिक टेबल कोले बनायो? हु हेभ प्रपोज्ड द मेन्डलिभ पिरियोडिक टेबल? डिमिट्री मेन्डलिभ. र उहाँहरुले के गर्नुभयो? उहाँले के गर्नुभयो? 63 वटा एलिमेन्ट त्यति बेला जति एलिमेन्ट थियो त्यो सबलाई उहाँ के गरिदिनु भयो? एउटा टेबलमा प्रपोज गरेर मिलाएर राखिदिनु भयो र त्यसको नाम दिनुभयो डिमिट्री मेन्डलिभ पिरियोडिक टेबल. बुझ्यौ? अब त्यसपछि त्यो एलिमेन्टलाई उहाँ कसरी अरेन्ज गर्नुभयो? के को बेसमा, के को आधारमा? सो उहाँ के गर्नुभयो?
त्यसको एटोमिक वेटको बेसमा उहाँ के गरिदिनु भयो, एरेन्ज गरिदिनु भयो। बुझ्यो? के गर्यो त्यो टेबलमा, मेनली पिरियोडिक टेबलमा उहाँ के गरिदिनु भयो, इलिमेन्टहरूलाई तिनीहरूको एटोमिक वेटको बेसमा उहाँले के गरिदिनु भयो, एरेन्ज गरिदिनु भयो। बुझ्यो? सो अब यो यसको डेफिनेसन लेख्दा, मेनली पिरियोडिक टेबलको डेफिनेसन लेख्दा के भन्छौँ हामी, द टेबल इन विच इलिमेन्ट आर एरेन्ज्ड अन द बेसिस अफ इन्क्रिजिङ एटोमिक वेट। क्लियर छ? एउटा यस्तो टेबल जसमा इलिमेन्टहरूलाई त्यसको एटोमिक वेटको आधारमा डिभाइड गरिएको छ, क्लासिफाई गरिएको छ, त्यो टेबललाई हामी के भन्छौँ, मेनली पिरियोडिक टेबल। बुझ्यो? मेनली पिरियोडिक टेबलको क्लियर छ? त्यसपछि अब अगाडि बढौँ। यो मेनली पिरियोडिक टेबलको बारेमा तिमी बुझ्यौ। मेनली पिरियोडिक टेबल डिमिट्री मेन्डलिभले बनाउनु भयो र इलिमेन्टहरूलाई त्यसको एटोमिक वेटको बेसमा त्यसमा डिभाइड गरिदिनु भयो, होइन, क्लासिफाई गरिदिनु भयो। अब स्लोली फेरि केमिस्ट्री बढ्दै गयो के, साइन्टिस्टहरू स्लोली अब के गर्दै गयो, इलिमेन्टहरू डिस्कभर गर्दै गयो। गर्दा गर्दै तिम्रो बढ्दै अगाडि 118वटा इलिमेन्ट जुन बेला फाइन्ड भयो, 118 इलिमेन्ट जुन बेला फाइन्ड भइसक्यो, त्यो बेला के भयो कि डिमिट्री मेन्डली पिरियोडिक टेबलमा केही डिसएडभान्टेज आयो, केही खराबी आयो। अब त्यो के खराबी आयो, के डिसएडभान्टेज आयो त्यो म भन्छु। पर त्योभन्दा अगाडि जब यो 118वटा इलिमेन्ट फाइन्ड भइसक्यो र त्यसमा केही खराबी आयो, अनि के गर्यो, एउटा अझै साइन्टिस्ट आयो, त्यसको नाम थियो हेनरी मोस्ले। अनि हेनरी मोस्लेले के गर्यो, अब हेनरी मोस्लेले फेरि एउटा नयाँ पिरियोडिक टेबल बनायो र त्यसलाई उसले के गरिदियो, त्यसमा इलिमेन्टहरूलाई डिभाइड गरिदियो, के को बेसमा, एटोमिक नम्बरको बेसमा। बुझ्यौ? हेनरी मोस्लेले के गर्यो, एउटा यस्तो टेबलमा उसले इलिमेन्टहरूलाई के गरिदियो, डिभाइड गरिदियो अन द बेसिस अफ एटोमिक नम्बर। उसले के गरिदियो, इलिमेन्टलाई क्लासिफाई गरिदियो अन द बेसिस अफ एटोमिक नम्बर। र यो टेबललाई उसले नाम दियो मोडर्न पिरियोडिक टेबल। बुझ्यो? मोडर्न पिरियोडिक टेबल। अब क्लियर छ? मेनली पिरियोडिक टेबलमा इलिमेन्टहरू कसरी एरेन्ज गरिएको छ, हाउ, एटोमिक वेटको बेसमा। मोडर्नमा कसरी एरेन्ज गरिएको छ, एटोमिक नम्बरको बेसमा। क्लियर छ? मेनली पिरियोडिक टेबल कसले बनायो, डिमिट्री मेन्डलिभ, र मोडर्न पिरियोडिक टेबल कसले बनायो, हेनरी मोस्ले। क्लियर छ? अब तिमीलाई भनिदिन्छ डिफाइन मेनली पिरियोडिक टेबल। अनि के भन्ने, द टेबल इन विच इलिमेन्ट आर एरेन्ज्ड अन द बेसिस अफ इन्क्रिजिङ एटोमिक वेट इज कल्ड मेनली पिरियोडिक टेबल। अब मोडर्न पिरियोडिक टेबलको डेफिनेसन सोद्धाखेरि के त्यो कसरी लेख्ने, मोडर्न पिरियोडिक टेबलको डेफिनेसन सोद्धा, द टेबल इन विच इलिमेन्ट आर एरेन्ज्ड अन द बेसिस अफ देयर एटोमिक नम्बर, इन्क्रिजिङ एटोमिक नम्बर, है। एटोमिक नम्बरको बेसमा के गरियो, उसले इलिमेन्टहरूलाई डिभाइड गरिएको छ। कहाँनिर, मोडर्न पिरियोडिक टेबलमा। अब तिम्रो एक्जाममा क्वेसन सोध्छ, इन वाट वे द मोडर्न पिरियोडिक टेबल हेज बिन क्लासिफाइड, के को बेसमा क्लासिफाइड गरिएको छ, अनि के भन्ने, एटोमिक नम्बरको बेसमा क्लासिफाई गरिएको छ। अब यहाँबाट सोध्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ, ल, स्टेट मेनली पिरियोडिक ल, स्टेट मोडर्न पिरियोडिक ल। एउटा ल याद गरे हुन्छ, किनकि सब कुरा सेम हो। जस्तै भयो यहाँनिर भने कि मेनली पिरियोडिक टेबलको ल एकचोटि हामी हेरौँ। के छ मेनली पिरियोडिक टेबलको ल, यहाँ ध्यान दिनु है। मेनली पिरियोडिक ल स्टेट दैट द फिजिकल एंड केमिकल प्रॉपर्टीज ऑफ द एलिमेंट आर पीरियोडिक फंक्शन ऑफ देयर इंक्रीजिंग एटॉमिक वेट। द फिजिकल एंड केमिकल प्रॉपर्टीज ऑफ द एलिमेंट आर पीरियोडिक फंक्शन ऑफ देयर इंक्रीजिंग एटॉमिक वेट हो। मोडर्न को एकचोटि ल हेरौँ। मोडर्न को ध्यान दियो भने के छ, द फिजिकल एंड केमिकल प्रॉपर्टीज ऑफ द एलिमेंट आर पीरियोडिक फंक्शन ऑफ देयर इंक्रीजिंग एटॉमिक नंबर। के चेन्जेस छ, एउटा मात्रै चेन्जेस छ, यो नम्बर, यहाँनिर नम्बर छ, त्यहाँ मेनलीमा के छ, वेट छ। सो एउटा याद गरे हुन्छ र एकदमै इजी बुझ्ने। द फिजिकल एंड केमिकल प्रॉपर्टीज अफ द एलिमेंट, कसको प्रॉपर्टीज, एलिमेंट को फिजिकल या केमिकल प्रॉपर्टीज आर पीरियोडिक फंक्शन अफ देयर इंक्रीजिंग एटॉमिक नंबर। यो मोडर्न भयो र इंक्रीजिंग एटॉमिक वेट यो के भइसक्यो, मेनली भइसक्यो। क्लियर छ? अब बुझ्यो पीरियोडिक टेबल भनेको के हो, बुझ्यो। पीरियोडिक टेबल भनेको द टेबल इन विच एलिमेंट आर अरेन्ज्ड अन द बेसिस अफ देयर क्यारेक्टरिस्टिक्स इज कल्ड, हामी के भन्छौँ, मोडर्न पीरियोडिक टेबल। आर यू क्लियर? सो अगाडि बढ्ने। अब मेनली पीरियोडिक टेबलमा के यस्तो खराबी आयो कि मोडर्न पीरियोडिक टेबल बनाउनु पर्यो, के यस्तो डिसएडभान्टेज आयो। सो हामी एकचोटि डिसएडभान्टेज हेर्छौँ। या दैट इज अल्सो द इम्पोर्टेन्ट थिङ। सो बट हेयर आई विल डिस्कस द 2 पोइन्ट। यो 2 पोइन्ट एकदमै याद राख्नु। सबभन्दा पहिला डिसएडभान्टेज के थियो, हाइड्रोजन प्लेस वाज नट डिफाइन्ड।
हाइड्रोजनको प्लेस डिफाइन थिएन कहाँ, मेनली पिरियोडिक टेबलमा। आर यु क्लियर? अर्को, देयर वाज नट प्रोपर प्लेस फर ल्यान्थेनाइड एन्ड एक्टेनाइड। यो ल्यान्थेनाइड र एक्टेनाइडको लागि त्यहाँनिर ठाउँ थिएन। अब यो ल्यान्थेनाइड र एक्टेनाइड के हो यसको बारेमा म यो के हो अहिले म एकछिनमा जो के हुन्छ पिरियोडिक टेबल म निकालेर म देखाइदिन्छु। बुझ्यो? अब सेम कुरा मोडर्न पिरियोडिक टेबलमा यही कुराहरूलाई ध्यान दियो अनि के गरिदियो, हाइड्रोजन प्लेस इज डिफाइन्ड र अर्को देयर इज प्रोपर प्लेस फर ल्यान्थेनाइड एन्ड एक्टेनाइड। क्लियर? डिसएडभान्टेज जे छ त्यही एडभान्टेज हामी गरिदिने, इक्जाममा लेख्न पनि सजिलो हुन्छ एन्ड देन आफ्टर हामीलाई याद गर्न नि यहाँ दिमागमा हुन्छ। बिकज एट द एन्ड हाम्रो एजुकेसन सिस्टमले माग्ने भनेको मार्क्स नै हो। यहाँ सबैलाई मार्क्स चाहियो, तिमीहरूलाई नि मार्क्स चाहियो, प्यारेन्टलाई नि मार्क्स चाहियो, इन्स्टिट्युसनलाई नि मार्क्स चाहियो, सबैलाई मार्क्स चाहियो। सो बेटर हुन्छ अहिलेबाट नलेजको पछाडि भाग्ने, बढीभन्दा मार्क्समा भाग्नुभन्दा राम्रो। बुझ्यो? ओके, सो क्लियर? अब अगाडि बढ्ने। के भयो? डिसएडभान्टेज के थियो? हाइड्रोजनको, याद राख्ने, हाइड्रोजनको प्लेस के थियो? डिफाइन थिएन। त्यही मोडर्नमा हाइड्रोजनको प्लेस के भइसक्यो? उसले आफ्नो राम्रो मिन्स एउटा एक्ज्याक्ट प्लेस पायो। ल्यान्थेनाइड र एक्टेनाइड के थियो? यहाँनिर मेनली पिरियोडिक टेबलमा थिएन। मोडर्न पिरियोडिक टेबलमा ल्यान्थेनाइड र एक्टेनाइडको लागि के छ? यहाँनिर पोजिसन छ। बुझ्यो? क्लियर छ? अब अगाडि बढ्ने। अब हामी सिक्छौँ मोडर्न पिरियोडिक टेबलको बारेमा। मोडर्न पिरियोडिक टेबलको बारेमा हामीलाई जान्न एकदमै नेसेसरी छ। मोडर्न पिरियोडिक टेबल एकदमै इम्पोर्टेन्ट टपिक हो है। एससीमा एकदम मजाले गर्न सकिन्छ र मोडर्न पिरियोडिक टेबल आइदियो भने तिमी सब कुरा एकदमै इजिली सल्युसन दिन्छौ। बुझ्यो? सो पहिला म मोडर्न पिरियोडिक टेबल बनाउन सिकाउँछु, त्यो पनि मात्र 20 वटा एलिमेन्टको, त्योभन्दा बढी होइन। त्योभन्दा बढी चाहिने भनेको अहिले 10 मा चाहिँदैन, त्योभन्दा बढी चाहिने भनेको 11 र 12 तिर हो। बुझ्यो? सो मोडर्न पिरियोडिक टेबलमा सबभन्दा पहिला हेर्ने लेख्ने साइडमा ग्रुप हाम्रो टोटल 18 वटा हुन्छ है, टोटल 18 ग्रुप्स र पिरियड हाम्रो टोटल 7 वटा हुन्छ। पिरियड इज 7। गट इट? टोटल ग्रुप कतिवटा? 18 वटा र पिरियड कतिवटा? 7 वटा। अब मसँग ड्र गर्न स्टार्ट गर्ने है, सँगै स्टार्ट गर्ने। यहाँनिर ध्यान दिने, एकदमै ध्यान दिने। पेन अहिले साइडमा राख्ने, एकदमै ध्यान दिने। मसँगै ड्र गर्दै जाने, पेन राख्ने हातमै, मसँगै ड्र गर्दै जाने। पिरियड हाम्रो 7 वटा छ। सो यहाँनिर के गर्ने? साइडमा लेख्ने 1 2 3 4 5 6 एन्ड 7। 7 वटा पिरियड के गरिदिने? यहाँनिर नोट डाउन गरिदिने हैन। यहाँनिर मजाले 7 वटा पिरियड के गर्ने? यहाँनिर हाम्रो लेफ्ट साइडमा राखिदिने। अरे क्लियर? यो गर्न सकिन्छ यति? यो पछि हाम्रो ग्रुप 18 वटा छ, तर हामी ग्रुप केही स्किप गर्छौँ किनकि बिकज वी आर डुइङ ओन्ली 20 एलिमेन्ट। सो यहाँबाट के गर्ने? ग्रुपमा 1 2 13 14 15 16 17 18। फर्स्ट यो साइडमा के गर्ने? 1 2 3 4 5 6 7 र माथितिर 1 2 र त्यसपछि डाइरेक्टली 13 14 15 16 17 एन्ड 18। डु इट। डन? ओके, नाउ हाइड्रोजन यहाँ लेख्ने एन्ड हिलियम यहाँ लेख्ने। आर यु क्लियर? सबभन्दा पहिला म के गरेँ? 1 2 3 4 5 6 7 यहाँ साइडमा लेख्ने, त्यो पछि 1 2 13 14 15 16 17 18 र त्यसपछि हाइड्रोजन यो साइड र हिलियम त्यहाँनिर। ठिक छ? त्यसपछि यहाँ लेख्दै जाने। अब लाइनले लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियोन, सोडियम, मैग्नीशियम, एल्युमिनियम, सिलिकन, फोस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम। यो इन दिस वे लेख्ने। फटाफट ड्र इट। एकदमै इजी हो यो, ड्र गर्न नि इजी हो, बुझ्न नि इजी हो, पढ्न नि इजी हो है। ओके, नाउ मोडर्न पिरियोडिक टेबल बनाउन आएपछि अब यसमा हामी 4 वटा ग्रुपको बारेमा जुन इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ, त्यसको बारेमा बुझ्छौँ। सो सबभन्दा पहिला ग्रुप 1 है। यो ग्रुप 1 लाई के भन्ने? ग्रुप 1 लाई भनिन्छ अल्कली मेटल। ग्रुप 1 लाई के भनिन्छ? अल्कली मेटल। अल्कली मेटल। यो ग्रुप 1 लाई अल्कली मेटल किन भनिन्छ? बिकज इट रिएक्ट विथ वाटर टु फर्म अ स्ट्रङ अल्केलिन सोल्युसन। बुझ्यो? के लेख्ने? इट रिएक्ट विथ वाटर टु फर्म अ स्ट्रङ अल्केलिन सोल्युसन। गट इट? अल्कली मेटल यसलाई किन भनिन्छ भने इट रिएक्ट विथ वाटर, रिएक्ट
with water to form strong अल्केलिन सल्युसन जुन बेसेज हुन्छ है त्यो बेस हुन्छ क्लियर छ ग्रुप 2 लाई भनिन्छ अल्केलिन अर्थ मेटल ग्रुप 1 लाई अल्कली मेटल ग्रुप 2 लाई अल्केलिन अर्थ मेटल र मोस्ट इम्पोर्टेन्ट यहाँ अब ध्यान दिने है मोस्ट इम्पोर्टेन्ट यहाँनिर ग्रुप 17 है यहाँ ध्यान दिने ग्रुप 17 लाई के भनिन्छ ग्रुप 17 लाई हामी भन्छौं हेलोजन बिकज it react with metal to form salt यो फर्स्ट टर्ममा म्याक्सिमम आउने क्वेशन हो ग्रुप 17 लाई हेलोजन किन भनिन्छ सो ग्रुप 17 लाई हेलोजन किन भनिन्छ बिकज इट रिएक्ट विथ मेटल टु फर्म अ साल्ट अब यो कसरी साल्ट फर्म गर्छ अहिले म रिएक्सनहरु सिकाउँछु त्यसमा म सिकाइदिन्छु क्लियर छ अरु क्लियर अब ग्रुप 18 लाई हामी भन्छौं नोबेल ग्यासेज और इनर्ट ग्यासेज ग्रुप 18 लाई हामी भन्छौं नोबेल ग्यासेज और इनर्ट ग्यासेज किन बिकज इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन क्लियर छ ग्रुप 1 ले ग्रुप के भन्छ हाम्रो 18 ले के गर्छ केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैन आर यु क्लियर यहाँसम्म क्लियर छ ओके डन ओके नाउ अब हाम्रो टपिक हो भायोलेन्सी है यो एकदमै इम्पोर्टेन्ट टपिक हो यो तिमीहरू क्लास 8 मा क्लास 9 मा क्लास 10 मा पनि यो छ बट अहिलेसम्म मलाई लाग्छ भायोलेन्सी क्लास 10 मा नि आएसम्म भायोलेन्सी कसैको क्लियर भएको हुन्न कि भायोलेन्सी कसरी निकाल्ने भायोलेन्सी किन हुन्छ क्लास 11 10 मा मात्र हैन 11 को बच्चा 12 को बच्चा पनि सम टाइम कन्फ्युज भइरहेको हुन्छ कि भायोलेन्सी कसरी निकाल्ने सो टुडे आई विल बी टीचिङ यू सम टेक्निक एउटा प्रोपर मेथड सिकाउँछु अर्को एउटा टेक्निक भन्दिन्छु बुझ्यो सो ध्यान दिनु भायोलेन्सी बुझ्न भन्दा अगाडि हामीलाई बुझ्नु पर्छ एउटा टपिक अक्टेट स्टेट है अक्टेट स्टेट अब यो अक्टेट स्टेट भनेको के हो सो अक्टेट स्टेट भनेको कुनै पनि एलिमेंट को लास्ट को सेल में 8 वटा इलेक्ट्रोन हुनु बुझ्यो कुनै पनि एलिमेंट को लास्ट को सेल में 8 वटा इलेक्ट्रोन हुनु उसको कम्फर्ट जन हो के जस्तै हामी मानिसले के चाहियो 10-20 करोड बैंक बैलेंस भयो राम्रो घर भयो राम्रो के भन्छ हाम्रो लाइफ एकदमै राम्रो होस् त्यो हाम्रो कम्फर्ट जन हो त्यस्तै एलिमेंट को लागि कम्फर्ट के हो उसको लास्ट को सेल में 8 वटा इलेक्ट्रोन हुनै पर्यो जस्तै सपोज 1 2 3 4 5 6 7 8 यो कुन एलिमेंट हो 8 2 10 10 नंबर में कुन आउँछ नियोन आउँछ सो नियोन को लास्ट में कतिवटा इलेक्ट्रोन छ 8 वटा छ भने अब यो एलिमेंट कम्फर्ट छ अब यो केही गर्दैन त्यही भएर यो नियोन कहिले केमिकल रिएक्सन में टेक पार्ट गर्दैन यो कहिले केमिकल रिएक्सन में हिस्सा लिँदैन क्लियर छ अब जस्तै म यसमा एउटा एड गर्दिए सरी एउटा अझै सेल बनाएर म एउटा यसमा एड गर्दिए अब यो कुन एलिमेंट भइसक्यो सोडियम सो सोडियम सँग के छ लास्ट में 8 वटा छैन नि अनि उले के हुन्छ अब यता अब जसरी तिमी सोडियमलाई कुनै एलिमेंट सँग राख्दिन्छौ अनि के हुन्छ रिएक्ट गर्न स्टार्ट गर्दिन्छ कति बेलासम्म अक्टेट स्टेटमा नहुन्जेलसम्म क्लियर छ अक्टेट स्टेट भनेको के हो अक्टेट स्टेट भनेको कुनै पनि एलिमेंट को लास्टको सेललाई हामी भन्छौं भ्यालेन्स सेल याद राख्ने लास्टको सेललाई के भन्ने भ्यालेन्स सेल र त्यो लास्टको सेलमा कतिवटा इलेक्ट्रोन छ त्यसलाई हामी भन्ने भ्यालेन्स इलेक्ट्रोन क्लियर कुनै पनि एलिमेंट को इलेक्ट्रोनिक कन्फिगरेसन को लास्टको सेललाई हामी भन्ने भ्यालेन्स इलेक्ट्रोन र त्यसमा भ्यालेन्स सेल र त्यसमा प्रेजेन्ट इलेक्ट्रोनलाई हामी के भन्ने भ्यालेन्स इलेक्ट्रोन क्लियर छ अब ध्यान दिने है यो अब अलमोस्ट बुझियो अक्टेट स्टेट भनेको लास्टमा 8 वटा हुनु हैन सो ध्यान दिने इफ लास्टमा एउटा दुईटा या तीनटा छ भने त्यो के हो त्यो हो हाम्रो मेटल लास्टमा एउटा दुईटा तीनटा के इलेक्ट्रोन बुझ्यो इलेक्ट्रोन लास्टमा 4 हो भने
त्यो हो हाम्रो मेटलोइड। अरे क्लियर? त्यस्तै 5, 6 र 7 हो भने त्यो हो हाम्रो नन मेटल। र लास्टमा 8 भनेको हामी के भन्छ इनर्ट ग्यासेस भनेर हामी इन्डिकेट गर्छौँ। बुझ्यो? लास्टमा 1, 2, 3 भनेको मेटल, लास्टमा 4 भनेको मेटलोइड, लास्टमा 5 वटा भनेको नन मेटल, लास्टमा 8 वटा भनेको हाम्रो के इनर्ट ग्यासेस। क्लियर छ? अब मेटलको प्रोपर्टी के हो? मेटल के गर्छ? यस, मेटलले के गर्छ? सधैँ हाम्रो लुज गर्छ कि मेटलले सधैँ इलेक्ट्रोनलाई के गरिदिन्छ? लुज गरिदिन्छ। क्लियर छ? मेटलले के गर्छ? सधैँ लुज गर्छ। त्यस्तै नन मेटलले सधैँ गेन गर्छ। मेटल भनेको सधैँ लुज गर्ने, नन मेटलले सधैँ के गर्ने? गेन गर्ने। क्लियर? सो अहिले म के भने मेटलले सधैँ के गर्ने हो? लुज गर्ने हो र नन मेटलले सधैँ के गर्ने हो? गेन गर्ने हो। बुझ्यो? र मेटलोइडको याद राख्ने, मेटलोइडको भ्यालेन्सी सधैँ 4। अरे क्लियर? मेटलोइडको भ्यालेन्सी सधैँ के हुन्छ? 4 हुन्छ र हाम्रो नोबेल ग्यासेसको भ्यालेन्सी सधैँ के हुन्छ? 0 हुन्छ। क्लियर छ? हो। अब यो रुल थाहा भएपछि अब के गर्ने अगाडि? जस्तै अब मलाई भनिदियो के भन्छ राइट द भ्यालेन्सी अफ सोडियम। सोडियमको भ्यालेन्सी कति? सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा कसरी बनाउँछौँ हामी? 1, 2, 3, 4, 5, 6, 7, 8 र लास्टमा कतिवटा? एउटा। र लास्टमा एउटा भनेको के? मेटल हो। सो मेटलले के गर्छ? लुज गर्छ। मेटलको प्रोपर्टी के हो? लुज गर्ने। सो यसको लास्टमा जति छ नि, मेटलको लास्टमा जति छ त्यो सब लुज गरिदिन्छ। भने यसले लुज गरिदियो भने अब यसलाई चेक गर्ने, यसको लास्टमा कतिवटा बच्यो? 8 वटा बच्यो। अब यो कम्फर्ट भइसक्यो, अब यो रिएक्ट गर्दैन। सो यसले कतिवटा लुज गर्यो अहिले? एउटा। त्यही भएर यसको भ्यालेन्सी कति? 1। आर यु क्लियर? अब कोही सोधिदिन्छ कि वाइ द भ्यालेन्सी अफ सोडियम इज 1 अनि के भन्ने? एज सोडियम इज अ मेटल, उसले के गर्छ? मेटल सोडियमले सधैँ के गर्छ? लुज गर्छ। त्यसको प्रोपर्टिज के हो? लुज गर्ने। सो इट लुजेज 1 इलेक्ट्रोन टु बी इन अ अक्टेट स्टेट। क्लियर छ? क्लियर? अब इन द सेम वे इफ तिमीलाई भनिदियो त्यो के भन्छ राइट द भ्यालेन्सी अफ क्लोरिन। सो क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा कसरी हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8 र लास्टमा 1, 2, 3, 4, 5, 6, 7। हाम्रो क्लोरिन के हो? 17 नम्बरमा पर्छ। सो यसको लास्टमा कतिवटा छ? 7 वटा छ। यो के हो? मेटल कि नन मेटल? नन मेटल। भने थियो 5, 6, 7 भएको लास्टमा नन मेटल हो। नन मेटलले सधैँ के गर्छ? गेन गर्छ। सो यसलाई 8 वटा बन्न अब कतिवटा चाहियो? एउटा चाहियो। एउटा आयो भने यसले के गर्छ? 8 वटा बन्यो, यो अक्टेट स्टेटमा आयो। सो यसले के गर्छ? अब यसको सोध्छ। सो यसलाई एउटा चाहियो, यसको भ्यालेन्सी कति? भ्यालेन्सी यसको 1। सो सोध्छ वाइ द भ्यालेन्सी अफ क्लोरिन इज 1, देन वाट यु एन्सर? एज इट इज नन मेटल, इट्स यसले के गरिदिन्छ? गेन गर्छ सधैँ। इट गेन 1 इलेक्ट्रोन टु बी इन अक्टेट स्टेट। क्लियर छ? आर यु क्लियर? इन द सेम वे इफ तिमीलाई भनिदियो कि राइट द भ्यालेन्सी अफ नियोन। सो नियोनको म इलेक्ट्रोनिक कन्फिगरेसन बनायो भने 1, 2, 3, 4, 5, 6, 7, 8। अब यसको भ्यालेन्सी कति? 0। लास्टमा 8 वटाको भ्यालेन्सी के? 0। एज इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन। आर यु क्लियर? सो भ्यालेन्सी निकाल्न आयो, मजाले भ्यालेन्सी निकाल्न जाने हो। अब एउटा टेक्निक म सिकाउँछु है। अब टेक्निक इलेक्ट्रोनिक कन्फिगरेसन, जस्तै सोडियमको म इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दा 2, 8, 1 हो। पहिलो सेलमा 2टा, सेकेन्डमा 8 वटा र थर्डमा एउटा हामी गर्छौँ गोलो गोलो बनाउँदा। यस, गेटिङ अ नट? आर यु गेटिङ? त्यस्तै म्याग्नेसियमको गर्दा हामी के गर्छौँ? म्याग्नेसियमको गर्दा 2, 8, 2 हो। त्यस्तै क्लोरिनको गर्दा हामी के गर्छौँ? 2, 8 र 7। त्यस्तै क्याल्सियमको गर्दा हामी के गर्छौँ? 2, 8, 8, 2 हो। त्यस्तै हामी अक्सिजनको गर्दा के गर्छौँ? 2 र 6। त्यस्तै हामी कार्बनको गर्दा के गर्छौँ? कार्बनको गर्दा 2 र 4 हो। त्यस्तै हामी आर्गनको गर्दा के गर्छौँ? आर्गनको के गर्छौँ हामी? 2, 8, 8 गर्छौँ। सो यो सबै इलेक्ट्रोनिक कन्फिगरेसन यस्तो बनाइन्छ। सो अब के गर्ने? टेक्निकको लागि लेख्ने 1, 2, 3, 4, 5, 6, 7, 8। बुझ्यो? 1, 2, 3, 4, 5, 6, 7, 8 मजाले लेख्ने र माथिबाट लेख्न स्टार्ट गर्ने। यहाँनिर 1, 2, 3, 4,
0 1 2 3 सबभन्दा पहिला के 1 2 3 4 5 6 7 8 र तल माथिबाट फेरि लेख्ने 1 2 3 4 र तलबाट 0 1 2 3 क्लियर यो भनेको लास्टको सेलको इलेक्ट्रोनहरु हो अब हेर्नु यहाँनिर लास्टमा यसको एउटा छ एउटाको भ्यालेन्सी कति 1 यसको लास्टमा दुईटा छ दुईटाको भ्यालेन्सी कति यसको लास्टमा 7 वटा छ 7 वटाको भ्यालेन्सी कति क्लियर यसको लास्टमा 8 वटा छ 8 वटाको भ्यालेन्सी कति सो यो टेक्निकबाट पनि भ्यालेन्सी निकाल्न सकिन्छ बुझ्यो सो अब इट्स डिपेन्ड अपन यु तिमी कुन मेथड युज गर्छौ यो एउटा टेक्निक हो र यो टेक्निक एउटा एलिमेन्ट छोडेर काम लाग्छ है हिलियम हाम्रो हिलियमलाई छोड्दा हिलियमको भ्यालेन्सी सधैँ 0 हुने हो याद राख्नु ठीक छ त्यसपछि 19 वटा एलिमेन्टमा तिमी यो अप्लाई गर्न सक्छौ आई थिंक तिमी ट्राई गर्दै जानु यो मेथड आई थिंक 40 सम्म पनि अप्लाई हुन सक्छ क्लियर छ बट अहिले तिमीहरु 20 वटा एलिमेन्टको लागि मात्रै पढ्ने क्लियर ओके नाउ आफ्टर दिस अब लङ एन्सर क्वेशनको लागि हामी एउटा अझै के पढ्छौ यहाँनिर पोजिसन अफ एन एलिमेन्ट पोजिसन अफ एन एलिमेन्ट पोजिसन अफ एलिमेन्ट कोही तिमीलाई भन्छ राइट डाउन द पोजिसन अफ क्लोरिन or राइट डाउन द पोजिसन अफ के भन्छ सोडियम सो जसरी तिमीलाई पोजिसन सोधियो तिमी त्यहाँनिर के गर्दिनु माथि लेख्नु ग्रुप र पिरियड आर यु क्लियर ग्रुप र पिरियड पोजिसनको कुरा गर्ने बित्तिकै के गर्ने ग्रुप र पिरियड त्यसको ग्रुप र पिरियड सोध्दैछ सो सपोज मसँग सोध्यो क्लोरिनको पोजिसन कति सो यहाँनिर मोडर्न पिरियडिक टेबलमा हामी आउँछौँ अनि यहाँनिर चेक गर्छौँ सी यो क्लोरिन हेर्ने यो क्लोरिन कहाँ छ यो कुन ग्रुपमा छ 17 मा छ कुन पिरियडमा छ 3 पिरियडमा छ सो मजाले हामी के गर्दिन्छौँ यहाँ आएर 17 ग्रुप र 3rd पिरियड क्लियर छ त्यस्तै तिमीलाई भन्दियो सोडियमको पोजिसन कसरी के हो सोडियमको पोजिसन सो सोडियमको पोजिसन लेख्न हामी के गर्छौँ यहाँ सोडियम छ हाम्रो यसको के भन्छ ग्रुप कति 1 र पिरियड कति क्लियर यसको ग्रुप 1 र पिरियड 3 सो यस्तै ग्रुप र पिरियड हामी के गर्छौँ यहाँनिर पोजिसनमा लेख्छौँ क्लियर छ यहाँसम्म बुझ्यो अहिले मोडर्न पिरियडिक टेबल बनाउन आयो मोडर्न पिरियडिकको 4 वटा ग्रुपको बारेमा तिमी सिक्यौ त्यसपछि तिमी यहाँबाट अहिले भर्खर भ्यालेन्सी हामी सिक्यौँ र त्यसपछि हामी पोजिसन निकाल्न सिक्यौँ क्लियर छ सो अब यहाँबाट एउटा इम्पोर्टेन्ट टपिक हो अबाउ प्रिन्सिपल भनेर तिमीहरूको बुकमा मेन्सन छ अबाउ प्रिन्सिपल है यो अबाउ प्रिन्सिपलमा के पढ्ने सो अबाउ प्रिन्सिपलले के गर्छ अहिलेसम्म तिमीहरू के गर्दै थियौ इलेक्ट्रोनिक कन्फिगरेसन गोलो गोलो गरेर बनाउँदै थियौ बट फ्रम नाउ अब यहाँनिरबाट सबसेलको बेसमा हामी इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँछौँ जस्तै हाम्रो सेल के एलएमएन हो सो सबसेल हाम्रो के हुन्छ एस पी डी र एफ आर क्लियर सबसेल हाम्रो के चारवटा हाम्रो सबसेल एस पी डी र एफ अब क्यापेसिटी कसको कति सो यसको क्यापेसिटी 2 बुझ्यो अब यसमा के गर्दैन 4 8 गर्दै जाने र बढ्दै जाने अगाडि तिम्रो क्यापेसिटी आउँदै जान्छ सो 2 मा 4 8 गर्यो भने कति 6 मा 4 8 गर्यो भने कति के भन्छ या 10 मा 4 8 गर्यो भने कति सो यो यसको क्यापेसिटी हो यसको 2 पी को 6 डी को 10 र एफ को कति एफ को 14 आर यु क्लियर यो 4 वटा के हुन्छ हाम्रो के हो 4 वटा हाम्रो सबसेलहरु यसको बेसमा हामी के गर्छौं इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने गर्छौं अब यसको एउटा अबाउ प्रिन्सिपलबाट हामी एउटा फर्मुला निकाल्छौं सो म फर्मुला निकाल्न सिकाउँदैन म डाइरेक्ट तिमीलाई फर्मुला भनिदिन्छु है त्यो के फर्मुला हो के कसरी कुन टेक्निकबाट लर्न गर्ने सो यहाँनिर डाइरेक्टली के लेख्ने 1 2 2 3 3 4 1 2 2 3 3 4 क्लियर छ 1 2 2 3 3 4 र त्यसपछि यस पी यस आर यु क्लियर 1 2 2 3 3 4 यस पी यस क्लियर छ यो फर्मुला एकदमै याद राख्ने टेक्निक हो टेक्निक युज गर्ने यो कसरी निकालिन्छ त्यो इफ तिमीलाई कहिले चाहियो भने म लङ भिडियो बनाउँछु त्यसमा अरल्स तिमीहरुमा कुनै दिन म सिकाइदिन्छु बट अहिलेको लागि के गर्ने 1 2 2 3 3 4 क्लियर छ र एसएसपी एन्ड एसपीएस आर यु क्लियर ओके अब तिमीले भनिन्छ राइट डाउन द इलेक्ट्रोनिक कन्फिगरेसन अफ पोटासियम अन द बेसिस अफ सबसेल सो पोटासियम यो पोटासियम हाम्रो कति नम्बरमा आउँछ 19 नम्बरमा आउँछ हो सो अब के गर्ने फर्मुलामा आउने 1 यसको क्यापेसिटी कति 2 त्यसपछि फर्मुलामा के छ 2 यसको क्यापेसिटी कति
यसको 2 देन आफ्टर फर्मुलामा के छ 2p छ p को क्यापेसिटी कति 6 त्यसपछि फर्मुलामा के छ 3s यसको क्यापेसिटी कति 2 इन द सेम वे फर्मुलामा अगाडि बढ्दा के हो 3p p को क्यापेसिटी कति 6 त्यसपछि अगाडि फर्मुलामा के छ 4s यसको क्यापेसिटी कति यसको क्यापेसिटी 2 बट यहाँनिर काउन्ट गर्ने कति भयो हाम्रो 2 2 4 6 4 10 10 2 12 12 6 18 18 वटा भइसक्यो अझै हामीले कतिवटा चाहियो एउटा चाहियो अनि हामी के गर्छौँ यहाँनिर 1 लेखिदिन्छौँ अरे क्लियर इन द सेम वे तिमीलाई भन्दियो सोडियमको सो सोडियमको इलेक्ट्रोनिक एटोमिक नम्बर कति छ 11 छ सो यसको लेख्दाखेरि हामी सेम फर्मुला युज गर्ने 1s यसको क्यापेसिटी कति 2 त्यसपछि 2s यसको क्यापेसिटी कति त्यसपछि 2p p को क्यापेसिटी कति 6 कति भइसक्यो 2 2 4 6 4 10 भयो अब कतिवटा चाहियो हामीलाई एउटा अनि के गर्ने 3s1 क्लियर छ इन द सेम वे मलाई म्याग्नेशियमको भन्दियो म्याग्नेशियमको सम यहाँ क्लोरिनको भन्दियो है सपोज हामीलाई भन्दियो क्लोरिनको सो क्लोरिनको बनाउँदा के गर्छौँ हामी फेरि फर्मुला हुने 1s2 त्यसपछि फर्मुलामा के छ 2s यसको कति 2 त्यसपछि फर्मुलामा छ 2p p को कति 6 त्यसपछि फर्मुलामा के छ 3s यसको क्यापेसिटी कति 2 इन द सेम वे फर्मुलामा के छ 3s पछि 3p p को क्यापेसिटी कति 6 बट काउन्ट गर्ने 2 2 4 6 4 10 2 12 अझ हामीलाई कतिवटा चाहियो 5 वटा क्यापेसिटी 6 छ तर 5 वटा चाहियो त्यही भएर हामी यहाँनिर 5 लेखिदिन्छौँ सो इन दिस वे हामी के गर्छौँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्छौँ हामी अन द बेसिस अफ द सब सेल क्लियर छ अब यहाँनिर 4 वटा सब सेल छ है 4 वटा सब सेल छ त्यस्तै यहाँनिर याद राख्ने यसको ब्लक सोधिन्छ सधैँ जस्तै 4 वटा सब सेल छ त्यस्तै 4 वटा हाम्रो ब्लक पनि छ याद राख्ने ब्लक हाम्रो टोटल 4 वटा छ कुन कुन यस ब्लक पी ब्लक डी ब्लक र एफ ब्लक ठीक छ यस ब्लक पी ब्लक डी ब्लक र एफ ब्लक 4 वटा ब्लक छ अब तिमीलाई भन्दियो पोटासियम कुन ब्लकमा पर्छ सोध्यो पोटासियम कुन ब्लकमा पर्छ सो पोटासियमको लास्टमा हेर्ने कुन छ लास्टमा के लेखिरा छ यस छ सो यो के हो यस ब्लकमा पर्छ पोटासियम कुन ब्लकमा पर्छ यस त्यसको लास्टमा हेर्ने इन द सेम वे सोडियम कुन ब्लकमा पर्छ यसको लास्टमा के छ यस छ त्यही भएर यो कुन ब्लकमा पर्यो यस ब्लकमा पर्यो क्लोरिन कुन ब्लकमा पर्यो पी ब्लक यसको लास्टमा के छ पी छ त्यही भएर यो पी ब्लकमा छ क्लियर त्यसको लास्टमा हेर्ने त्यो कहाँनिर इन्टर गर्दैछ यी पी मा इन्टर गर्दैछ त्यसको पी ब्लक हो एफ मा इन्टर गर्दैछ एफ ब्लक हो एस मा इन्टर गर्दैछ एस ब्लक हो अब यहाँबाट एउटा अझै पत्ता के लाउने पिरियड हामी भन्न सक्छौँ यसमा हेर्ने यहाँनिर यो पोटासियमको इलेक्ट्रोनिक कन्फिगरेसनमा सबभन्दा हाईएस्ट नम्बर कुन छ बेसमा सबभन्दा हाईएस्ट नम्बर कुन छ 4 यसको पिरियड 4 हो बुझ्यो इन द सेम वे सोडियमको हेर्ने सोडियमको सबभन्दा हाईएस्ट नम्बर कुन हो 3 यसको पिरियड 3 हो क्लियर यो क्लोरिनको सबभन्दा हाईएस्ट नम्बर कुन हो 3 यसको पिरियड के हो 3 हो अरे क्लियर छ यहाँनिर एकदमै क्लियर भएर यहाँनिर के पढ्यो अहिले फेरि हामी सब सेल के भन्छ सब सेलको बेसमा इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन देन आफ्टर हामी के सिक्यौँ यहाँनिर ब्लकहरूको बारेमा सिक्यौँ बुझ्यौ सो यहाँबाट यो सबै बिस्तारै जब यो सबै कुरा तिम्रो दिमागमा एकदमै इजिली बुझ्छौ अनि त्यसपछि तिमी के गर्न सक्छौ 4 मार्क्स प्रब्लम अब सोल्भ गर्न रेडी हुन्छौ क्लियर छ अब एउटा टपिक छ यहाँबाट सो नाउ आवर टपिक इज रिएक्टिभिटी यो टपिकलाई एकदमै ध्यान दिएर सिक्ने एकदमै ध्यान दिएर सिक्यौ भने वन शटमा बुझ्छौ हैन भने बुझ्नु भने गाह्रो हुन थाल्छ यसलाई कसरी लेख्ने भनेर क्लियर छ रिएक्टिभिटी अब मसँग क्वेशन आउँछ which one is more reactive between sodium and potassium बुझ्यो भन्छ मलाई सोडियम र पोटासियममा कुन बढी रिएक्टिभ सो सबभन्दा पहिला के गर्ने यहाँनिर सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन एकचोटि बनाउने म डिटेल्समा बुझाइरहेको छु तिमीलाई बुझ्नलाई त्यही भएर म यो सबै बनाइरहेको छु नत्र एक्जाममा यो सबै बनाउनु पर्दैन मात्र लेख्नुपर्छ के लेख्नुपर्छ म भनिदिन्छु क्लियर छ सो इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने 1 2 3 4 5 6 7 8 इन द सेम वे 1 छ अब अगाडि बढ्यो भने यहाँनिर अब पोटासियमको एकचोटि बनाउने 1 2 3 4 5 6 7 8 देन आफ्टर 1 2 3 4 5 6 7 8 एन्ड अगेन 1 यो हाम्रो पोटासियम हो यो हाम्रो सोडियम हो
हो। अब ध्यान दिने, यहाँदेखि लिएर यो न्युक्लियसदेखि लिएर लास्ट इलेक्ट्रोनको बिचको डिस्टेन्सलाई हामी भन्छौँ इलेक्ट्रोस्टेटिक फोर्स। के भन्छौँ? इलेक्ट्रोस्टेटिक फोर्स, इलेक्ट्रोस्टेटिक फोर्स हो, इलेक्ट्रोस्टेटिक फोर्स भन्छौँ। र यहाँनिरदेखि लिएर यहाँको यो न्युक्लियसदेखि लिएर यहाँको बिचको डिस्टेन्सलाई। सो अब हेर्ने कसको डिस्टेन्स बढी छ, सोडियमको बढी छ कि पोटासियमको? पोटासियमको बढी छ। सो अहिले पावरफुल कोसँग बढी फोर्स छ अहिले? सोडियमसँग कि पोटासियमसँग? सोडियमसँग छ। किन? कोसँग अहिले बढी फोर्स छ? किनकि इफ दुईटा म्याग्नेटलाई तिमी जति नजिकमा ल्याउँछौ भने के हुन्छ? त्यो पावरफुल हुँदै जान्छ। जति टाढा हुन्छ, जति तिमी टाढा गरिदियौ के हुन्छ? उसको पावर घट्दै जान्छ। त्यही हो सेम कन्सेप्ट यहाँनिर युज गर्ने। जति नजिकमा हुन्छ त्यसको पावर के हुन्छ? बढी हुन्छ, र जति टाढा हुन्छ त्यसको पावर के हुन्छ? थोरै हुन्छ। सो यहाँनिर इलेक्ट्रोस्टेटिक फोर्स यो दुईटैमा कसको बढी छ अहिले? सोडियमको हाई छ अहिले। सोडियमसँग के छ? इलेक्ट्रोस्टेटिक फोर्स अहिले मोर छ, र योसँग के छ अहिले? लेस छ। यो दुईटै के हो? मेटल कि नन मेटल? यो दुईटै मेटल हो। मेटलको काम के हो? लुज गर्ने कि गेन गर्ने? लुज गर्ने। क्लियर? अब हेर्ने दुईटैमा कसले सबभन्दा छिटो लुज गरिदिन्छ? पोटासियमले। किन? किनकि सोडियमलाई तानेर राखेको छ, किनकि त्यसको फोर्स के छ? तिनीहरूको बिचको फोर्स एकदमै स्ट्रङ छ, तर पोटासियमको कम्पेरिटिभली लो छ। क्लियर? अब तिमीलाई भनिदिन्छ, अब तिमीसँग सोध्छ विच वान इज मोर रिएक्टिभ बिट्विन सोडियम एन्ड पोटासियम, अनि के एन्सर गर्ने? पोटासियम इज मोर रिएक्टिभ। वाइ? बिकज सबभन्दा पहिला के चेक गर्ने? इलेक्ट्रोस्टेटिक फोर्स। इलेक्ट्रोस्टेटिक फोर्स कसको बढी? सोडियमको बढी छ यहाँनिर, किनकि दुईटै नजिकमा छ, यो अलिकति टाढामा छ। त्यसपछि के हेर्ने? यो मेटल हो कि नन मेटल हो? यो मेटल हो। मेटलको काम के? लुज गर्ने। दुईटैलाई के छ? एउटै इलेक्ट्रोन लुज गर्नुपर्ने हो, एउटा। सो सबभन्दा छिटो कसले छोडिदिन्छ? जसको पावर कम हुन्छ। क्लियर? अब सपोज तिमीलाई भन्दियो सोडियम र क्याल्सियम, सोडियम र क्याल्सियममा कुन बढी रिएक्टिभ? किनकि क्याल्सियमको त लास्टमा दुईटा हुन्छ। सो कुन बढी रिएक्टिभ भइहाल्छ? कुन? सोडियम, किनकि सोडियमलाई एउटा मात्रै लुज गर्नुपर्ने हो। क्लियर छ? इन द सेम वे अर्को एउटा तिमीसँग सोध्छ यहाँनिर, के भन्छ? फ्लोरिन र क्लोरिन बीच कुन बढी रिएक्टिभ? सो फेरि म इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर बुझाउँछु। 1 2 3 4 5 6 7 यो फ्लोरिन हाम्रो भयो, र यो हाम्रो 1 2 3 4 5 6 7 8। त्यसपछि 1 2 3 4 5 6 7 यो हाम्रो फ्लोरिन र क्लोरिन हो। अगाडि मैले मेटलमा के भने? जसको इलेक्ट्रोस्टेटिक फोर्स के छ? जसको इलेक्ट्रोस्टेटिक फोर्स कम छ त्यो बढी रिएक्टिभ हो। जो टाढा छ नि उसले छिटो छोडिदिन्छ। जस्तै पोटासियमको के थियो? टाढा थियो, उसले के गर्छ? इलेक्ट्रोनलाई छिटो छोडिदिन्छ। तर सोडियमले के गर्छ? तानेर राख्छ। त्यही भएर सोडियम र पोटासियममा कुन बढी रिएक्टिभ हुन्छ? पोटासियम रिएक्टिभ हुन्छ। क्लियर छ? अब यहाँ फ्लोरिन र क्लोरिनमा हेर्ने। सी, सबभन्दा पहिला इलेक्ट्रोस्टेटिक फोर्स कसको हाई छ अहिले? इलेक्ट्रोस्टेटिक फोर्स कोसँग बढी छ? फ्लोरिनसँग। यसको नजिकमा छ। म के भन्नु? जति नजिकमा हुन्छ त्यति त्यसको फोर्स बढी हुन्छ। बुझ्यो? जति नजिकमा हुन्छ त्यसको फोर्स के हुन्छ? बढी हुन्छ। सो यहाँनिर के छ? यो नजिकमा छ तर यो कम्पेरिटिभली अलि टाढामा छ। सो इलेक्ट्रोस्टेटिक फोर्स अहिले कसको बढी? कसको? फ्लोरिनको हो। अहिले फ्लोरिनको के छ? मोर छ, बढी छ अहिले इलेक्ट्रोस्टेटिक फोर्स। अब यो दुईटै के हो? नन मेटल हो। नन मेटलले के गर्ने? लुज गर्ने कि गेन गर्ने? गेन गर्ने। सो अब म एउटा इलेक्ट्रोन यहाँनिर राखिदिएँ भने कसले सबभन्दा छिटो गेन गरिदिन्छ? कसले? फ्लोरिनले गर्छ। किन? किनकि यसँग पावर के छ? बढी छ। उसले स्वाटै के गरिदिन्छ? तानिदिन्छ। क्लियर? सो अब फ्लोरिन र क्लोरिनमा कुन बढी रिएक्टिभ? फ्लोरिन बढी रिएक्टिभ। क्लियर छ? सो रिएक्टिभिटी भनेको बुझ्यो। अब लेख्न मन छ भने कि आफूले मिलाएर लेख्ने कि इलेक्ट्रोस्टेटिक फोर्स कसको सबभन्दा, लेख्दाखेरि के ध्यानमा राख्ने? इलेक्ट्रोस्टेटिक फोर्स, र त्यसपछि लुज गर्छ कि गेन गर्छ, र कुन बढी रिएक्टिभ हो भनेर तिमी कन्क्लुजन गरिदिनु। अब एकचोटि म पिरियोडिक टेबलमा नि बुझाइदिन्छु तिमीहरूलाई। सी, यो मेटल साइड हो है, यो मेटल साइड हो। सो मेटलमा के हुन्छ? जसरी तल आउँछौ तिम्रो रिएक्टिभिटी बढ्दै जान्छ। क्लियर छ? जस्तै यो हाइड्रोजन भन्दा बढी रिएक्टिभ लिथियम, लिथियम भन्दा बढी रिएक्टिभ सोडियम, सोडियम भन्दा बढी रिएक्टिभ पोटासियम। बुझ्यो? बेरिलियम भन्दा बढी रिएक्टिभ म्याग्नेसियम भन्दा बढी रिएक्टिभ क्याल्सियम। तर यो नन मेटलमा के हुन्छ? उल्टो भइहाल्छ। के भन्छ? फ्लोरिन र क्लोरिनमा कुन बढी रिएक्टिभ? माथिको रिएक्टिभ। क्लियर? यहाँनिर के हुन्छ? तिमी तलतिर आयो भने रिएक्टिभिटी बढ्यो, तर यहाँनिर तलतिर आयो भने के हुन्छ? रिएक्टिभिटी घट्यो। क्लियर? सो रिएक्टिभिटीमा बुझ्नुपर्ने भनेको यति मात्रै हो।
क्लियर छ ओके सो विथ दिस आवर थ्योरी पार्ट अफ क्लासिफिकेसन एन्ड इलिमेन्ट हाम्रो अब सकिसक्या छ अब हामी न्युमेरिकल पार्टहरू जति एसीमा सोधिएको क्वेसनहरू छ त्यो सबै हामी गरौँला त्यसको लागि हामी नेक्स्ट भिडियो म धेरै छिटो अपलोड गरिदिन्छौँ त्यहाँबाट तपाईँहरू 4 मार्क क्वेसनहरू जति छ त्यो सबै हामी एटेम्प्ट गरेर सोल्भ सँगै हामी गरौँला थ्याङ्क यू